जता गए उतै उतै जान्छ। अति ठुलो रहेछ यो दिवस। तर यहाँ आफै उम्रेको घाँस रहेछ, कराइरहेछ क्या बालबाले। हाइवेमा यार गाडी गाडी हाइवेमा छ। आमा साइडको रमाइलो यो मार्केट बुकारेस्ट कति मिठो हुन्छ क्या सर। मिस गरेर एकदम गाह्रो भइरहेछ। लोड पर्ने गरे साइकल चलाए। सिटीभन्दा बाहिर जाने भन्ने प्लान थियो, पानी परिरहेछ। जाउँ कि नजाउँ भयो कि एकछिन, यो घाम लागिरहेछ त्यहाँबाट। यहाँको कति मौसम र यहाँको केटीको त्यो नै थाहा हुँदैन भन्छ मोड। त्यस्तै हो मौसम पनि, कतिखेर झ्याम्मै पानी परेको थियो अघि, फेरि रोकिहाल्यो। हावा पनि चलिरहेछ कि आज। कतापट्टि जाने भने र पौडी खेल्ने ठाउँ छ भने होइन, लेट्स सी अब कता जान्छ। हावा लागेर हो क्या यो, मैले चस्मा लगाएको पुरै धुलो पसेर आँखामा, अति नै टेन्सन भइरहेछ। पुरै धुलै धुलै छ। नेपाल मार्केटतिर जान्छौँ र हामी उता रिभरतिर सिधै उता बाहिरतिर जान्छौँ होइन। सिधै जाउँ ल भाइ, ल लेट्स गो। त्यो दामी फुल फुलिरहेछ यार सेतो भाइ, सरेर जाँदैछौँ है हामी नेपाल मार्केट। ठ्याक्कै त्यहाँ किन्छौँ केही खानेकुरा, त्यसपछि हामी लाग्छौँ यहाँबाट सर। चलिरहेछ नि, अति नै डेन्जर पाराले हावा चलिरहेछ। सो हामी चाहिँ सर लाग्दैछौँ, भाइ पनि पछाडि पछाडि छ। हावा चाहिँ अति आँखामा धुलोहरू गइरहेछ कि अहिले, एकछिनमा चस्मा लगाउनुपर्छ। यहाँ ठ्याक्क अब यहाँ आइपुग्नु लागिसक्यो, नेपाल मार्केट छिर्छौँ। सो यसरी नै इन्जोय गर्नु होला, आफूलाई के गर्नु मन लागिरहेछ त्यो चाहिँ गर्नु होला। सक्रान्त सोच लिएर है आमामा हावा त खोइ मार्छ क्या आज, कस्तो हावा चल्यो हो सेट। हावा अति चल्यो यहाँ पनि किनौँ के कुरा। तर अहिले चाहिँ यो आगो रहेछ मोमोको भाडा 190 भने भयो। मोमोको भाडा चाहिने हो चाहिँ आएको छ नयाँ, अब जाउँ है सामान किन्यो उतातिर। साइकल यहाँ छ ल भाइ जाउँ। हावा चाहिँ अति चलिरहेछ यहाँतिर, देख्न सक्नुहुन्छ मजा आएको फुलहरू छ। लेट्स गो, हामी जाँदैछौँ है त अगाडि बढ्दै सर। चाहिँ हाइवे बन्दै रहेछ पुरा, यो पिच गरेको चाहिँ अति मन पऱ्यो, एकदमै बाक्लो क्या, यस्तो धेरै लाउँदैछ। अझै यहाँ माथि फेरि अर्को आउँछ तपाईँको यो फाइनल भाडा हुन्छ, अनि ठ्याक्कै यसको माथिबाटै यो जाम हुन्छ भनेर यहाँको यहीँ पुल पनि बनाउँदै रहेछ गाइज, देख्न सक्नुहुनेछ। ऊ त्यहाँ पारी जोडिन्छ आकाशे पुल र तलबाट जाम नहोस् भनेर क्या। सो नेपालमा पनि कतिपय त विकास गरिरहेछ, तर यत्तिको चाहिँ गर्दैन क्या, अलिक छिटो अलिकति राम्रो चाहिँ गर्दैन। सो यस्तो चाहिँ गरिदियोस् भन्ने चाहना हो मेरो चाहिँ। पुरा हावा चलिरहेछ, हामी चाहिँ यता साइडमा आइपुग्यो। ऊ त्यहाँ पर चाहिँ सायद यहाँको मन्दिर के भन्छ चर्च होला सायद, जाउँ लेट्स गो। किनै चलिरहेछ त्यहाँ हावा चलेर चाहिँ आँखामा आउने भयो नि त भाइ। ऊ पर पुगिसक्यो साइकलिङ गर्दै, म पनि अब लाग्छ है त सरासर। हावा अति चलिरहेछ, साइकलिङ गर्दा त मजा लागिरहेछ किनभने घाम चर्को भएको त नमजा हुन्थ्यो, तर डिस्टर्ब आउनु सक्छ। हावा अति नै चलिरहेछ क्या, त्यहाँ रुखमा हेर्न सक्नुहुनेछ है। भन्ठानेको त यो त होटेल पो रहेछ गाइज है, फोर स्टार होटल रहेछ है। सरी म चाहिँ यो बनावटहरू देख्दा त्यस्तै लागेको थियो, होइन रहेछ यसकै त्यो पनि होटेलै रहेछ क्या, तपाईँको ट्रेडिसनल यहाँको त्यस्तै टाइपले बनाएको होला। सो भाइ ऊ पर पुग्यो मजा आउँछ है त, पनि यस्तरी राख्दो रहेछ नेपालको जस्तै दामी है फलफुलहरू। जाउँ है त उता गाउँ साइडतिर आइपुगिसक्यो लेट्सको। कस्तो सेक जुममा रहेछ क्या अघिको भिडियो, त्यही भएर सेक आयो आइपुग्यो। तर यार गाउँ साइडमा पनि यस्तो ठुल्ठुलो प्रोफीहरू रहेछ क्या, मार्केटहरू ठुल्ठुलो क्या तपाईँहरूको,
सामानहरु किन्ने खानाको यताउति लतका बडाको है यति ठुल्ठुलो रहेछ मैले सोचेको थिएन घाँस साइडमा पनि छ भनेर तर जाउँ है आमामा हावाले मार्केट के तपाईँहरूको बडु हाम्रो सहरभित्र यति लामो यत्रो ठुलोमा फैलिएको कुनै पनि त्यो छैन क्या औचन त्यहीँ रहेछ यो सबै ब्रान्डको खाद्यान्न खाने सामानहरूदेखि है अब यता हेर्नु न यी घरहरू गाउँ छ तर मार्केट भने यत्रो ठुलो छ हाम्रो त्यहाँ सिटीमै छैन है यत्रो कत्रो औचन योहरू एउटैमा फिजिएको क्या कस्तो जे होस् गाउँमा पनि यत्तिको सुविधा चाहिँ रहेछ यतापट्टि उता उता जाउँ है त अझै साइडको रमाइलो यो मार्केट यताको त्यो चाहिँ अति यो चाहिँ खोर्सानीको बोट बिरुवा एउटाको एक रुपियाँ लिइरहेछ यो त काँक्रोको हो नि भाइ यो काँक्रोको हो यो गोलभेडाको हो अनि यो चाहिँ खोर्सानीको ऊ त्यो चाहिँ थाहा छैन अरू त फुलहरूको होला यसको उता गाउँ गाउँ देख्न सक्नुहुनेछ जाँदैछौँ है त सर र उतातिर हेर्नु न पुरै पुरानो घरहरू देख्न सक्नुहुनेछ यता चाहिँ भाइ छ अहिले चाहिँ मैले मोबाइलबाटै गरिरहेको छु गोप्रोको चाहिँ मेरो मेमोरी खाली त टन्नै छ तर यार ह्याङ भएर देखाइरहेको छैन क्या त्यही भएर अहिले चाहिँ मोबाइलै समातेर गरिरहेको छु है साइकलमा जो अलिकति सेक आउनसक्छ अलिकति क्वालिटीमा त्यो अलिकति नराम्रो आउनसक्छ एडजस्ट भएर हेर्नु होला ऊ त्यहाँ मन्दिरमा जाने हो दामी रहेछ त ल फर्किँदा त्यो त्यहाँ जाउँला यहाँ यी यहाँ हेर न कस्तो दामी त्यो पनि रहेछ पार्क त्यसको अगाडि बेकरी बेकरी आइटम च्याप्पै बेकरी आइटम तपाईँहरू देख्न सक्नुहुनेछ अब जान हल्का त लिनु पऱ्यो नि इन्डिङ पोइन्टमा आइसकेको छ यहाँबाट त घरै रहन्छ यतापट्टि जाउँ है त उता रिभर देखाइरहेको छ म्यापमा चाहिँ लेट्स गो यहाँ छेउछेउमा साइकलको रोड पनि छ पुरा यता म त यता हेर्नु सक्नुहुन्छ केही छैन गाडी गाडी हाइवेमा छ आमा अति मजा भइरहेछ लेट्सको पुरै केही छैन जाउँ है त सिधै हाइवेमा त अलिकति 120 भयो भने त गयो त छेउछेउ लागेर जानुपर्ने हुन्छ हामी चाहिँ 1.5 घन्टा जस्तो भइसक्यो साइकल गरेको जाउँ है कुकुरले झन्डै डोर म त लातले हान्छु भनेर ओसेको अलि नजिक आएन क्या हाइवेमा यार डेन्जर हुन्छ यार लेट्सको यार मोबाइल समाउनु पनि यति गाह्रो भएको छ एक मिस भयो भने त गाडीले पनि हान्छ क्या यस्तो छेउछेउ छेउछेउ हान्नु परिरहेको छ साइकल आम्बो घाँसको मैदान छ त यार कता यता हो यतैबाट पुग्छ ल जाउँ है त सिधै हेर्दैन खोला यता आइपुग्ला है सरासर जाउँ है त ल जाउँमा लगभग आइपुगिसक्यो यहाँ चाहिँ पिच गर्दै रहेछ माथि होइन माथिपट्टि पनि फुल बन्दैछ गाडीकै हेर्नु न पिचको कत्रो भाग एक बित्तामा बढी छ क्या नेपालमा त यस्तो गर्दैन क्या त्यही भएर छिटै कुट्ने कारण चाहिँ त्यो होला जस्तो लाग्छ लेट्स सी गोप्रोले भ्याउँछ कि भ्याउँदा नभ्याए मोबाइलबाट खिच्छु म उता गएर जाउँ है त उता आमामामा मोबाइलबाट गरिरहेछु बाउ लेट्सको जाउँ त कहाँ कहाँ पुग्छ घरहरू छैन हेर्नु न पुरा यस्तोमा आइरहेछ बाहिर म चाहिँ के कहाँ खोइ देख्दिनँ त भाग्या हो ए मलाई भा स्यालले फेरि आक्रमण गर्ला नि गाउँ होइन त यो गाउँ हो होइन मकै घाँस होला सानो सानो घाँस होइन हो कस्तो एकै नासको छ त होइन स्याल आउने ठाउँतिर आइपुग्यो वरिपरि हेर्नु त केही छैन केही छैन गाउँ साथी विरक्त लाग्दो रहेछ यार यस्तोतिर एक दुईवटा घर भयो भने त खत्तम हुँदैछ बारीतिर छ गाउँ पनि फलिरहेको छ सो भाइ चाहिँ फोटो खिच्दैछ अब एकछिन
घर एउटा पनि छैन क्या यतातिर ल एकदम मजा यसो साइक्लिङ गरेर अलिकति फिटनेस पनि हुन्छ नि यस्तो हावा चलेर है ल ल अहिले चाहिँ रमनाको गाउँतिर घुम्दा घुम्दा गाउँ बानीमा आइपुग्यो यस्तो मराल के यो चाहिँ घाँस हो है फेरि अर्काको त्यो बिगो गऱ्यो मलाई त याद आयो यहाँतिर कुखुरा छ जस्तो लाग्यो यार कुखुरा जस्तै करा छ होइन खोइ त चरा हो कि कुखुरा हो अनि लखाटेर अहिले बेलुकाको लागि कहाँ रहेछ त खोइ ढुङ्गा हान्नुपर्छ होला थाहा नै भएन यतै हो कता बादलले कति बवाल बादलले हाम चलिरहेछ के त हरियो परियो त हो चाहिँ यत्तिको फाइदा छ हावा चलिरहेछ फिटनेस पनि हो नि त एक्सर्साइज पनि भयो माइन्ड फ्रेस पनि भयो एक्स्ट्रा ठाउँमा आइपुग्यो दिमाग ह्याङ भइरहेको थियो त्यही गल्ली र चौक र मान्छेको झ्याउ झ्याउ मात्र होइन त्यही यो चाहिँ गाउँको याद दिलायो यहाँतिर आएर चट्ट अनि साइकल किनेको फाइदा पनि त्यही राम्रो छ क्या यहाँ न पेट्रोल पर्छ होइन ट्याक्सीमा चाहिँ आनन्द सर लाग्यो कता यता जङ्गलले छ सिधै जाउँ सिधै अब उतातिर सायद खोला आउँछ होला दामीले त मलाई देखाउँछ है त सर कता जाने भाइ उता पनि रहेछ सिधा जाने कि तल ल सिधै जाउँ है त ऊ काली स्याम सेट भागिहाल्यो नि मैले त गरिरहेको थिएँ यसको अन्डाहरू छ कि यहाँबाट उठेको यहाँ भर्खा जाउँ अब यी तपाईँहरूको यही हो जे होस् यति चाहिँ गाडी छिराउने बाटो पनि राख्दो रहेछ है यहाँको बारीतिर त्यो चाहिँ राम्रो हो हेर्नु नि किनकि यहाँबाट यो बालीसाली पाकेपछि लानलाई ट्र्याक्टरहरू चलाउँछ नि त ठुल्ठुलो त्यही कारणले पनि गाडी छिराउने बाटो र गाडीले नै सबै यो जोत्ने सोध्ने सबै गर्छ नि त त्यो कारणले पनि होला यी बाटो साटो छ लेसको अगाडि लगाएको है त कतिको चलाउनु सक्छु अबि यति क्या यस्तो हुन्छ क्या आमामा कति मिठो रमाइलो भइरहेछ उतातिर सिनियर त्यही लान्छ है तपाईँहरूलाई कति बाबा बाबा कालिजहरू त्यहाँ थियो जाउँ है त जाउँ जाउँ उड्छ त्यो पक्कै उड्छ क्या कहाँ गयो यतातिर छ यता यता कता छ यतातिर छ यतातिर थियो होइन यता पनि छिरेछ क्या खोइ काली चाहिँ काली थियो कहाँ छिर्यो छिर्यो त भाइ कहाँ छिर्यो छिर्यो त्यहाँ पनि गएको छ यता पनि गएको छ तिन चारवटा यता गएको छ काली समाउने सक्दैन गाह्रो छ के हो यो फाँटै फाँट छ त यार खोला पनि भेट्दैन उता लाग्नु पऱ्यो है भाइ काली हेर्न दौड्या दौडेछ हेर्न होइन यताउति नजिकबाटै क्यामेरामा पोइन्ट गर्न सक्छ कि ऊ आमा कति उड्यो ऊ
गयो नि कति सेट कति गयो खुसी भएर त्यहाँ कति कालिजहरू चाहिँ आउँदो रहेछ यहाँ पुरै घना जङ्गल टाइप जङ्गल नै त होइन यस्तोहरू त्यहाँ गयो त्यहाँ बच्चाहरू छ कि यहाँ म पनि हेर्न जान्छु त्यहाँ गएर ल यहाँ पुरा आइसकेको छ खोला खोज्दा खोज्दा पाइरहेको छ तर पाउँछ हामी ठ्याक्कै डाँडा छ अति धेरै देखेँ यो जङ्गल त नभन के हो नि फाग जस्तो हल्का जङ्गल छ एकदमै देखिरहेछ त्यसको फेरि अगाडि जान्छ के देख्छौँ देख्छौँ आँखाले चाहिँ कति चलेको छ है सूर्यभन्दा नि बढी आज चाहिँ के हो यो सिटीतिर पनि हावै चलिरहेछ अति अब यहाँ गाउँमा झन् अति नै यहाँ हेर्नु कस्तो हल्लिरहेछ सो तर ठ्याक्कै यो डाँडामा चाहिँ कस्तो दामी पार कि गाडी चलाउनलाई यस्तो बनाएकै होला यस्तो डाँडा ठ्याक्क मिलेको डाँडा त हुनुपर्ने ठ्याक्कै उता पारी चाहिँ खोला रहेछ क्या त्यहाँ चाहिँ त्यहाँ जाँदैछौँ हामी सायद आज जसरी पुग्ने भनेर हिँडिरहेको छु बाटो नभेटाने लेट्सको रिङ रिङ रोड चाहिँ गएन हामी किनभने त्यहाँ गाडी छ्यास छुयो भने सकेन त त्यही भएर अलिकति भित्रभित्र आएको त्यही भएर त्यस्तो भइरहेको छ कि हावा हेर्नु न आमा यो रुखमा त के हो यहाँ त्यो राखेर छ क्या त्यो मौरीलाई झन्डै लड्या यहाँ यो रुख त खतरा रहेछ तर ऊ यहाँ भित्र के रहेछ क्या त भेट्यो तर अति ठुलो रहेछ तर्न नसक्दैछ अति ठुलो रहेछ यार देखाउँछ है त माथिबाट एकदम ठुलो छ है क्यामेरामा खोइ कहाँबाट जाने उताबाट जाउँ त यता खोला देखिसकेको छ साइकल यहाँ माथिबाटै खिच्दै जाउँ है हावा चाहिँ आज अति चलिरहेछ यार भेडाको बथानहरू पनि वा खोला त अति ठुलो रहेछ यार सोचेको भन्दा नि बवाल रहेछ यत्रो आमा के हो काली नदी हो क्या हो यार काली चरा हो के हो काली नदी हो क्या हो आम्बो ठुलो रहेछ यार अति ठुलो रहेछ यार अति ठुलो रहेछ यार फोटो खिच्नु पर्छ यहाँ त माछा पनि छ होला है ठुलो रहेछ नि त हो खोला त अति ठुलो रहेछ यार ठुलो रहेछ है खोला चाहिँ यो तर तपाईँको यो मापदण्ड छ नि यतापट्टि केही पनि पुरा अति ठुलो रहेछ यो
पुल रहेछ भाइ, ऊ त्यहाँ ऊ पर पुलै देखिरहेछ पुल उडिरहेछ सही पुल उडिरहेछ है ल चौचौ चाहिँ कहाँ खाने उतातिर एकछिन बस हौ त्यसपछि चाहिँ हुन्छ नारी नारी काली सन्नै रहेछ ऊ पारी कति देखाएछ अँ पारी ऊ त्यहाँ पारी पनि रहेछ यस्तो बाटो बाटो निस्किँदो रहेछ कि हावा चलिरहेछ क्या छोडिदिउँ भाइ यसलाई लखाटेर नपाउनु गाउँतिर दौडिरहे जस्तो फिल भयो यार तर रमाइलो भयो जे होस् मुड फ्रेस भयो यार होइन त्यो घाम लाग्यो भयो यति मजा हुन्थ्यो अहिले चाहिँ हावा चलेर अलिक चिसो चिसो भन्छ भगवान्को त्यो रिभर चाहिँ अति नै दामी है सायद माछा नि पाउँछ होला यहाँ हालत चाहिँ फोहोर फोहोर भएको छ भाइ चाहिँ यहाँबाट चाहिँ दुई ठाउँ छुट्या छ कि क्या हो भाइ ए लौला हो यहाँ माछा पनि होला है बिचतिर त लेट्स गो है त जाउँ है ल म जान्छु है त म ट्राई गर्छु सक्नुपर्ने हो त आमा ओइ हानम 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 यस यस ए ए ए बुढा ए ए ए ए ए ए ए ठिक छ के छ यो बात अलि अलि मजाले हान्नु पर्ने छ अलि अलि मजाले हान्नु पर्ने छ कि तपाईँबाट ओके अलिकति यो चाहिँ सर्दिल पौधा चाहिँ अति नै नराम्रो देखिरहेको छ तर यहाँ पहिलो फुलहरूले चाहिँ बाबा छ ए त्यो छ यो चाहिँ तारै तार पुरा करेन्ट रहेछ अरे क्या पुरै भाइलाई चाहिँ लागेछ उताबाट आउँदाखेरि त्यहाँ चाहिँ एउटा मात्र छ क्या भनेपछि यस्तो साइकल जा हतपत देख्दैन टाढाबाट केही साइकल कुदायो भने तर करेन्ट लाग्छ बी केयरफुल यताउति हिँड्दाखेरि तपाईँहरूलाई पनि हामी चाहिँ साइकल ल्याएको छ त्यहाँ झ्यान झ्यान हान्दो रहेछ समाति नै त होइन जुन त्योहरू चाहिँ लगाउँदो रहेछ तर हामी ऊ सिधै उतातिर जान्छौँ अब पुरै दामीको है त्यो के को फुल जस्तो क्या तर यहाँ आफै उम्रेको घाँस रहेछ क्या तपाईँहरूको डोरी होइन यो चाहिँ करेन्ट हो है यहाँ चाहिँ भेडा बाख्रा चोर्न आयो भने यो लागोस् भनेर राखेछ क्या जाउँ हामी त्यहाँ सिधै बसतिर बडो उक्लेर आएको यतापट्टि भेडै भेडा रहेछ आयो आयोले
पुरै भेडाइ भेडा छ त्यहाँ पनि छ, हामी सिधै त्यहाँ पुलमा जान्छ ठुल्ठुलो छ, यहाँ पनि बार होला, बार बार बाटो होइन बार लगाएको होला, जाउँ हामी सिधै जाउँ यता हेरे हेरिरहेको छ यसले चाहिँ छ छ, जाउँ हामी उता सरासर जाउँ, रुममा जानुपर्छ हामी फर्किनुपर्छ नै छ, यहाँ बच्चा पनि रहेछ भाइ भेडाको बथान, क्या दामी भेडा छ यहाँ हेर्नु है त कस्तो दामी है, म त यहाँ डाँडा हुन्छु कि मालिक आयो भनेर होला, कस्तो कराइरहेको छ यो भेडाहरू त यार, म तपाईँहरूलाई देखाउँछु जुम गरेर कानमा पनि उन्या रहेछ यी भेडाहरू कराइरहेछ क्या, बच्चाहरू पनि छ अघि यहाँ थिए सानो सानो बच्चाहरू पनि छ, वा सय है क्या दामी, आमा दामी छ, यतातिर पनि छ ऊ त्यहाँ गल्लीतिर जाउँ, अब सिधा हामी उतातिर भाइ ऊ पर पुगिसक्यो, खाहरू लाग्यो आफ्नो घरतिर, एउटा जता गयो उतै उतै जान्छ भन्थ्यो हो रहेछ क्या, एउटा लाग्यो चाहिँ सुई सुई लाग्दो रहेछ क्या, भेडा देखिरहनु भएको छ नि भाइ, रिभरतिर जान्छौँ है त अबको बाटो पो रहेछ, हिँड्छ भाइ यस्तो सङ्लो छ अनि आमामाजर बुकारेस्ट घाम त डुब्या छैन लाग्दैछौँ हामी, त्यहाँ अघि उता जान लागेको खोलापट्टि रेलवेको त्यो पो रहेछ पुल, मान्छे गएन रहेछ त्यो कारण चाहिँ हामी यता लाग्दैछौँ, यताबाट पनि ठ्याक्कै पुग्दो रहेछ खोलाको छेउ, खोला ऊ अलिकति उता पारि रहेछ क्या, ठ्याक्कै जाउँ है त साइकलिङ गरिरहेको छ, आम्बो लास्ट भोग लागिरहेछ, जाँदैछौँ है भाइ अब पछाडि छ, अर्को गाउँ आउँदैछ, सेक चाहिँ अति आउँछ क्या मोबाइलबाट मेरो, तिम्रो त सेक आउँदैन रहेछ त मोबाइलबाट त, तिम्रो मोबाइलको यस्तो नहल्लिँदो रहेछ भने क्या, मेरो त धेरै हल्लिन्छ नि मोबाइलबाट यसरी त, आउँदैछ है भाइ हो गाई जस्तै हो हाम्रो चाहिँ फिटनेस अति नै नमजाले भइरहेछ, छ दिन 13-14 घन्टा काममा घोटाइ त्यही एक दिन छुट्टीमा यी यसरी 7-8 कति 5-6 घन्टा त साइकलिङ सकेन जिन्दगी, कस्तो दामी गयो है, अब यहीँ छेउमा बस्छौँ कति ठुलो आमामा गाइस डेन्जर छ है, फुलहरू पनि कस्तो फुल्याएको छ क्या, कहाँ त्यहीँ बस्ने होइन यसो भिडियो बनाउनु चाहिँ आएको, तर कस्तो छ है खुला त अति ठुलो छ, यहाँ हेर्नु नि पहेँलो पहेँलो फुलहरू फुलिरहेको टोपी के हो यो, उता जानु सक्दैन क्या, तोरीहरू जस्तो क्या यो फुलहरू त भाइ, यस्तो छ यस्तै भयो तोरीको फुल जस्तै छ भने, तोरीको फुल त होइन यो तर अति भोवाल छ है यो फुल चाहिँ, वा बाल छ नि होइन तपाईँहरूको यो फुल अति नै भोवाल छ, मलाई त भोवाल लाग्यो, यो खोला पनि ठुलो छ पारी तर्ने कुनै पनि पुल भेटेन हो, यो गाउँ साइडतिर नेपालको जस्तै हुँदो रहेछ यार, फुलै छैन मरि काट्यो भेट्यो क्या, ठुलो छ अलिकति लङ छ कि यहाँ भिडियोबाट चाहिँ थो सानो देख्न सक्नु होला तर ठुलो छ है, भोक पनि लागिरहेछ, अब खान्छौँ यहीँ बसेर चौचौ छौचौ पानी है, ल भोक लाग्यो होइन भाइ, ल खाइदिउँ है चौचौ यताउति साइकल त्यहाँ माथि छ, हो कि क्या हो रोपिया हो क्या हो ए यी कति आइरहेको छ होइन
भाइले टन्नै पानी पुगेर आएछ, त्यही भएर भारी भएछ क्या। खै पानी खाऊ, यहाँ छ चौचौ सौचौ तपाईँको निकाल कति छ भने यो साढे दुई लिटर हो क्या, 2 लिटर रहेछ पानी खाऊ है त। यो हरियाली यो ठाउँमा बसेर मजा आउँछ, यस्तो हरियालीमा होइन अब च्याप्टर खाउँ, अति मजा आउँछ नि त यस्तोतिर। हरियो खाउँ है, होइन हरियो खाउँ त्यसपछि। वा यस्तो ठाउँमा हो क्या, यस्तो यो चिज पनि कति मिठो हुन्छ क्या। सहरमा यो चिज खायो भने त अलिकति तपाईँहरूलाई त्यो हुन्छ नि होइन, त्यस्तो महत्त्व हुँदैन। यस्तो टाढा आएर पसल नभएको ठाउँमा खाँदाको मजा चाहिँ अति नै हुन्छ यस्तोहरूको है। पानी चाहिन्छ, ग्यास करेन्ट पनि छ है, योहरू खान्छौँ किनभने यो भनेको गाउँतिर आएर सहरतिर आएर कुनै ठाउँमा भोक लाग्दाखेरि खाने चिज हो होइन। हरियो घाँसमा मसला पनि हालेँ, घिउ त के हाल्नु है, म त भिडियो भन्दैछु र अब खान्छु म पनि। तपाईँहरूको पनि मुखमा ओहो पानी आइसक्यो होला, तपाईँ कतै जङ्गल गएर केही पाइरहेको छैन भने चाहिँ अति नै महत्त्व हुन्छ क्या खानेकुराको। त्यस्तै भइरहेको छ मलाई, सो घाम पनि लाग्ला लाग्ला जस्तो भयो है। ओ माई गड बबाल बबाल लाग्यो बेला, ए मैले त यो हाल्नै बिर्सेछ यार, त्यत्रो खायो यो अहिले एकछिनमा हालेर चट्ट खानु खानुपर्छ। सो एकदमै अरू बेला पनि चौचौ त खान्थ्यो, तर आज चाहिँ एकदमै एक्स्ट्रा मिठो लागिरहेको छ, भोकले पनि होला सायद, यस्तो ठाउँमा आएर पनि होला, अति नै बबाल लागिरहेको छ। चेस है चेस, स्वाद बबाल बबा बबा स्वाद अन्त बबा बबा खाइसक्यो हामीले हट कुरकुरे ल बलवान पर्यो गोर्खाले पावर कुर्मुरे पनि भर्नु नछ क्या बेजत होला भएन बेजत भयो त आज म हर कुरामा हारिरहेको थिएँ लास्टै कडा रहेछ ब्याक लास्टसम्म भाक गर न यार चौचौको भन्दा नि साँच्चै म गर्छु तपाईँ गर्दा कस्तो म सकेन यार दाईको पालो ल दाई फोन त मैले सकेन यार दाई मैले है ल भाइले यताबाट खोलेर हो बल ल्याएर सकेर मैले यताबाट हान्दिनँ ल ल जय ए एक दुई तिन ला है बुढा लाभ सक सक्दैन यसरी हुँदैन हुँदैन रहेछ क्या यसलाई गर्ने कसो दाजु यसरी हो डिजाइन यस्तो हो यहाँबाट दुईतिर बल राखौँ क्या यस्तो यसरी खाने डरो बल लगायो मैले यार यसो दिमाग लाग्यो कि होइन बल लगाएर नहुँदो रहेछ हो बल होइन पाछा दिमाग लगा दिमाग भनेको यही हो क्या बल त लाग्दैन लास्टै यहाँ नङै दुखेर फर्स्टमा यहाँ मजा स्वाप पाला ए ठुल्ठुला रहेछ ओहो दामी बाबालाई पालेको रहेछ चिसोले अति गाह्रो भइरहेछ मलाई चाहिँ है गाईहरूले यता हेरिरहेछ क्या यसो माया लाग्दो रहेछ गाईहरू पनि ठुल्ठुलो दुहनो गाई रहेछ क्या लाग्नु पऱ्यो अब कति ठुलो गाई यार तिनीहरू पनि आउनु थाल्यो आइजे आइजे आइज ला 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 आयो यार
यिनीहरूको त कान मात्रै रहेछ। ला ला आइज, तेरो मालिक मै हो के? अब त तिमीहरूको मालिक मै हो। घाँस आयो क्या? यिनीहरूलाई घाँस दिनु पऱ्यो। आयो आइज, कान्छ ए कान्छ आइज, ल ल आइज आइज, ल ल ए करेन्ट लाग्ला यिनीहरूले, जाउँ। करेन्ट लाग्छ कि? बिचराहरू गाईहरू यता हेर्दा है, गाई नै गाई। खाजा साजा पनि खाइसक्यौँ, चौचौँ यताउति, अब लाग्दैछौँ है। पुरा त्यो लागेर हावाले चाहिँ लास्टै गाह्रो भइरहेको छ है, अति नै जाउँ है त। सरासर अब गाईहरू रहेछ यहाँ चाहिँ, ए यता हेर्छ त, जर्सी गाईहरू हो क्या? किन खोला हेर्ने ठाउँ रहेछ नि त बबाली, यहाँ आउनु पर्ने रहेछ यार। अघि त्यो खाना थुक्क वा दामी, अब चाहिँ थाहा भयो नि होइन? यस कति ठुलो देख्दो रहेछ यार यहाँबाट, अति नै ठुलो खोलामा अति नै ठुलो छ यार। उता जाने यार पुलै जान्छ गाई पनि, बिकटै रहेछ यो पनि, बिकटै रहेछ। कर्णालीको कहाँ अहिले त पुल बन्दैछ कि, झुलुङ्गे पुल भयो नि, यहाँ त छैन भने कहाँ कहाँ खोज्यो पुल, उता त नै छ रहन्छ। अब जाउँ है, जाने होइन, ल जाउँ। चाहिँ लागौँ है, यहाँ जे भएन अब अर्को जुन गाई हुन्छ यहाँ ठ्याक्कै आउँछौँ। ठ्याक्कै थाहा भयो, अघि चाहिँ थाहा भयो, अति नै उता उता कता कता गयो। लेट्स गो, अब चाहिँ पछि यहाँ आउँछौँ। गाडी लिएर पनि आउँदो रहेछ मान्छेहरू भाइ, गाउँतिर आएको यार, हाट भइसक्यो। लाग्दैछौँ अब सहरको दिएर पस्ने हो, थाहा छैन है। अझै डेढ घन्टा लाग्छ होला कम्तीमा पनि, सरासर लाग्यो भने। पिच रोडै भेट्दैन त भाइ, अफ रोड हो पुरै। साइकलको हेरेर धजी उडिरहेछ, जे भने मजा चाहिँ भयो। तर लास्टै हावा चलेर चिसो न चिसो भयो क्या, अति नमजा चाहिँ त्यहाँ छ। हावा चल्यो कि अति अझै चलिरहेछ हो, के भएको यस्तो? लेट्स गो स्ट्रेट लाग्छौँ हामी। यता चाहिँ अलि राम्रो रहेछ है, रमनेको गाउँ यस्तै हो गाइज, यस्तै हो। देख्नु भयो नि ठ्याक्कै होइन, बल्ल तल्ल जे होस् तिमीसँग छिर्न त थाल्यो, तर छिरिसकेको छैन पानीले यार। भिजेर कोपी पनि पुरै भिजिसकेको छ यार, आइपुग्नु लाग्यो। चिसोले यस्तो भएको छ नि खुट्टा मेरो, आमा के आइस भइसक्यो यार जुत्ता, भाइको चाहिँ टोपी नभएर। कन्टिन्यू तपाईँको यो मेन रोडमा नि पुरा छेउछेउ चलाउनु पऱ्यो, रोक्न नमिल्ने। इस्कुज त्यही हो, अनि पानीले भिजेर लुथ्रुकै भयो क्या हामी उतैबाट। ल जाउँ अब सिधै, के बस्ने ठाउँ रहेछ गाइज यता, कता ऊ यहाँबाट पनि छिर्न मिल्छ त भाइ। आऊ हेरिदियो, मान्छेहरू बस्छ जस्तो छिर्छौँ है त, एउटै अपार्टमेन्टहरू छ क्या। ल जाउँ त जाउँ, कस्तो दामीको रहेछ है, एउटै डिजाइनको क्या। ए कस्तो दामीको रहेछ है, एउटै रहेछ क्या त्यहाँतिर, यताको पनि डिजाइन सेम टु रहेछ क्या, सबैतिर सेम सेम टाइपको रहेछ क्या। यता आउनुभयो, उता पारेको पनि सेम रहेछ, हामी उता निस्किन्छौँ है पुरा। जाउँ जाउँ, जिरोकतिर आइपुग्यो, यहाँ पनि हावा चलिरहेछ हौ, चिसोले मर्ला जस्तो भयो। गाउँबाट सहर छिरा जस्तै भाइब्स आइरहेछ है मलाई, गाउँ त्यस्तो ठाउँबाट यहाँ सर आउँदा यहाँको गाउँ स गाउँ भनेको घुम्नलाई जस्तै क्या। फेरि सहरमा आउँदा फेरि सहरमै बसेर होला आनन्द चाहिँ, सहरमै फेरि लाग्ने क्या।
सर जाऊ अघिनाकै बाटो हो क्या भाइ त्यहाँतिर यस्तो पनि देखाइदियो होइन नि है त्यहाँ खरबुजाहरू पनि बेचिरहेछ त्यहाँ जिरोक भन्ने ठाउँमा रहेछ अझै पनि तिमी छोरा सिटी पुग्न लाग्छ जस्तो छ एक घन्टा है भाइ एक घन्टै लाग्छ जस्तो हो ओए अति डाँडा डुलेछ आज त रहेछ क्या ठाउँ चाहिँ बाटो चाहिँ होइन झ्याम्म रुखहरू भयो क्या सर्दा जाँदैछ रात परिसक्यो यहाँ 9 बज्न थालिसक्यो बिहा भयो अति नै गाह्रो भइरहेछ मलाई चाहिँ चिसोले तल खुट्टा आइस भए जस्तो फिल दुखिरहेछ चिसोले यहाँ आइपुग्यो अब सिधै जाने हो नि त भाइ सिधै हो नि जस्तो लाग्यो जाउँ ए कारले हान्दैन भन्ने डर छ फेरि आम्बो जाउँ है त सिधै हो त यता चाहिँ दामी रहेछ है लाइट आई लाइट टक्क होइन तपाईँलाई देखाउँछु होइन सर्ट त्यो चाहिँ चर्च जस्तो छ सिधै जाउँ है त हामी क्या दामी है फुलहरू पो रहेछ त यहाँ त है वाओ सही रहेछ यहाँ अगाडि के मन्दिरको होला सायद होइन भगवान् छ सो हामी सिधै जान्छौँ है त सर बिल्ला भयो लास्टै अलिकति म्याप नहेरिकन जान्ने बोलेर लुइ कहाँ लुइ हिँडेको झन् उल्टो गाउँबाट आइदिएछ यहाँ अब फेरि उता लाग्नुपर्नेछ अब फेरि कति 2-3 घन्टा 3 घन्टा बढी लाग्छ होला अब त्यही हो 11-12 बजी मात्र तिमी सोह्र पुग्ने भयो आम्बो लास्ट दुःख भाइ यार अब चाहिँ त्यो गरेरै जान्छौँ अब ट्र्याक गरेर ल यस्तै भयो आजको दिन चाहिँ थन आज चाहिँ हावा चले पनि अति दुःख भइरहेछ झन् यहाँ ला बाटो मिस गरेर एकदम गाह्रो भइरहेछ जाउँ है त भाइ हो त्यहाँ पुगिसक्यो ट्रेन आउँदैछ कि त्यही भएर यस्तो कराइरहेछ टोट टोट कहाँबाट खोइ छैन त हेर जाम भएको ट्रेन आउने ठाउँमा यहाँ चाहिँ बाटो मेन रोडमा हो क्या तपाईँहरूको आमा लाइन हेर्नु न गाडीको ऊ भर्खर आयो है साइलेन्सरहरू बजिरहेछ यस्तो बज्यो ए टगो टगो मात्र छ त मान्छे छैन के हो यो यो त लामो हुन्थ्यो त यत्रो छ त यो त अरे जाउँ यति आउनलाई यत्रो महाभारत है बाल बाल यहाँ आइपुगिसक्यो अब चाहिँ आधी घन्टामा त पुग्छ रुममा जे होस् नत्र भने उताको उतै लगायो भने त मर्ने रहेछ आज यार झन् हावा त चिसोले यस्तो भएको छ नि आँखा दिमाग खराब भइरहेको छ अब सिधै जान्छ रुमतिर यो चोकमा पनि आइपुग्यो अब 10 मिनटमा ठ्याक्क पुग्छ रुममा जे होस् आज चाहिँ लास्टै लोड पर्ने गरेँ साइकल चलाए ए फलफुलहरू पनि छ ऊ त्यहाँ चोकमा सर हामी पस्यो लेसको सर र जाउँ ऊ त्यहाँबाट सिधै जाउँ ल अब चाहिँ हामी यहाँ ठ्याक्कै मेरो यता चोकमा आयौँ कि त्यहीँ रुम हो भाइ पनि यहीँ छ चट्ट अब हामी यहीँ लास्टै गाह्रो भयो अनि भिडियोलाई चाहिँ यहीँ समाप्त गर्नुपर्ने हुन्छ पछि फेरि नेक्स्ट भ्लगमा आउँछु है त अहिले चाहिँ लास्ट त्यो भइरहेछ अब रुमसुम गएर खानासाना खानुपर्छ ल अहिलेलाई बाई बाई